मुलुकभर लकडाउन चलिरहेको छ। तर यो लकडाउन चलिराख्दाखेरि कतिको घरमा आज चुलो बल्न सकेको छैन। कति अति विपन्न परिवारहरू भोकभोकै सुत्न परेको छ। आज हामी सुनोल नगरपालिका वडा नम्बर 7 चारपाला निवासी शेरबहादुर परियारको घर छौँ। उहाँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ जुन अवस्था हेरेर पक्कै पनि तपाईँको मनमा एउटै प्रश्न उठिरहनेछ, आखिर यस्तो किन हुन्छ कसैलाई। उहाँको दुवै मृगौला खराब छ। उपचार गर्दा गर्दा घरको सम्पूर्ण सम्पत्ति सकिसक्यो। यस्तो उमेरमा लाउ खाउ खाउ कमाउने उमेरमा आज पिँढीको ढिलमा बसेर मृत्युसँग लडिरहनु भएको छ शेरबहादुर परिवार। हेर्नुहोस् त, आमाको आँसु एउटा छोराका निम्ति बगेका आँसु। कसैको एउटा थोरै सहयोगले हाम्रो शेरबहादुर परिवारको जीवन बच्न सक्छ। यी साना साना छोरीहरूको मनमा एउटा मात्र प्रश्न उठिरहेको छ, हाम्रो बुबा कहिले। मुलुकभर लकडाउन चलिरहेको छ। तर यो लकडाउन चलिराख्दाखेरि कतिको घरमा आज चुलो बल्न सकेको छैन। कति अति विपन्न परिवारहरू भोकभोकै सुत्न परेको छ। आज हामी सुनोल नगरपालिका वडा नम्बर 7 चारपाला निवासी शेरबहादुर परियारको घर छौँ। उहाँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ जुन अवस्था हेरेर पक्कै पनि तपाईँको मनमा एउटै प्रश्न उठिरहनेछ, आखिर यस्तो किन हुन्छ कसैलाई। उहाँको दुवै मृगौला खराब छ। उपचार गर्दा गर्दा घरको सम्पूर्ण सम्पत्ति सकिसक्यो। यस्तो उमेरमा लाउ खाउ खाउ कमाउने उमेरमा आज पिँढीको ढिलमा बसेर मृत्युसँग लडिरहनु भएको छ शेरबहादुर परिवार। हेर्नुहोस् त, आमाको आँसु एउटा छोराका निम्ति बगेका आँसु। कसैको एउटा थोरै सहयोगले हाम्रो शेरबहादुर परिवारको जीवन बच्न सक्छ। यी साना साना छोरीहरूको मनमा एउटा मात्र प्रश्न उठिरहेको छ, हाम्रो बुबा कहिले ठिक हुनुहुन्छ होला। भनिन्छ नि, थोपा थोपा मिलेर समुद्र बन्छ, त्यस्तै तपाईँहरूको सानो सहयोगले हाम्रो शेरबहादुर परियार दाजुको जीवन पनि बच्न सक्छ। यो भिडियो सकेसम्म देश तथा विदेशमा राख्नुभएको सम्पूर्ण नेपालीहरूलाई पठाइदिनु होला, सेयर गरिदिनु होला। र तपाईँले आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने ब्याङ्कको खाता नम्बर तपाईँहरूमाझ उपलब्ध गराइरहेका छौँ। उक्त ब्याङ्कको खातामा सम्पर्क गरी तपाईँले सहयोग गर्न सक्नुहुन्छ। हजुरको परिचय ठेगाना सहित। नाम शेरबहादुर परियार, जिल्ला नवलपरासी, सुनोल 7 चारपाला। अनि हजुरलाई के समस्या छ? मलाई दुवै किडनीको खराबीले म चाहिँ धेरै समयदेखि उपचार गर्दा आइरहेको छु। अनि तपाईँले के कार्य गरिराख्नु भएको थियो, केमा व्यस्त हुनुहुन्थ्यो अहिलेसम्म, के काम गर्दै हुनुहुन्थ्यो, परिवारलाई कसरी रोजीरोटी गरिराख्नु भएको थियो अहिलेसम्म? म यही ड्राइभर सानो चालकको पेसा गरिरहेको थिएँ। अहिले चाहिँ दुई वर्ष जति भयो। अहिले गाडी पनि चलाउन सकेको छैन। दबाई गर्दै हिँड्दै गुजारा चलाउँदै गरिरहेको छु। सर्वप्रथम यो रोग रहेछ भनेर कसरी थाहा पाउनुभयो? यो चाहिँ यस्तो केही पनि देखिएको थिएन। एकैचोटि चाहिँ मुटु हस्पिटलमा गएर चेकिङ गराउँदाखेरि दुवै मृगौला चाहिँ तपाईँको ड्यामेज छ भन्ने कुरो गर्नुभयो डाक्टर साहबले। अनि त्यसपछि थाहा भयो। 2 वर्ष भयो भन्नुभयो होइन? 2 वर्षसम्म त कसरी अहिलेसम्म त्यसको उपचार खर्चहरू कसरी धान्नु भएको छ, कसरी अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ, उपचारको प्रक्रियाहरू घरबाट कसरी अथवा कसैले आर्थिक सहयोग गरेको छ कि के कस्तो छ? आर्थिक सहयोग पनि अब बाहिरबाट नै अलिअलि भइरहेको थियो। अनि त्यसमा प्लस मैले चाहिँ हल्का फुल्का गाडी चलाउन सकिरहेको थिएँ र म चलाइरहेको थिएँ। अहिले चाहिँ सक्दै नसक्ने अवस्था भइसकेपछि यो चाहिँ गर्नु परेको हो। लगभग अहिलेसम्म कति जति खर्च गर्नुभयो उपचारको लागि? बुटोल गौतम बुद्ध हस्पिटल, मुटु हस्पिटलमा जानुभयो भन्नुभयो होइन? त्यसपछि त त्यो त किडनीको खालि उस मात्रै गर्ने हो, त्यहाँ प्लान्ट त नयाँ किडनी त त्यहाँ राख्दैन, खालि उपचार मात्रै हो त्यहाँ। के भनेको छ त्यहाँबाट? केही कागज गरेर अरू ठाउँमा जानु भनेको छ कि के छ? त्यहाँबाट भन्नुभएको छ अब यहाँ केही पनि गर्न सकिन्न, सके तपाईँ डायलिसिस मात्रै गर्न सक्नुहुन्छ। किडनी प्लान्ट गर्ने हो भने तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँले चाहिँ आर्थिक कस्तो छ अब त्यही हिसाबले सङ्कलन गर्नुहोस् र जान सक्नुहुन्छ, किडनी चाहिँ ट्रान्सफर गर्नुपर्छ भन्ने कुरो गर्नुभएको छ। डायलिसिसलाई त नेपाल सरकारले पनि 2-3 महिनामा एकचोटि फ्री भन्ने कुरो छ, त्यो थाहा पाउनु भएको छ कि नै? त्यसको फाइदा लिनु भएको छ कि नै? डायलिसिस फ्री चाहिँ भइरहेको छ। अरू दबाईको चाहिँ सबै पैसा नै लाग्छ।
मेरो चाहिँ आर्थिक कमजोरी धेरै नै कमजोर छ। अब मैले केही पनि गर्न नसकेको अवस्थाले म घर बसेर अब त्यही हो, सबैलाई हार गुहार मागिरहेको छु। ब्याङ्क खाता नि छ, नम्बर पनि छ, सबै छ मेरो। अनि नगरपालिकाले पनि केही पहल गरेको छ कि तपाईँहरूको उपचारको लागि? नगरपालिकाले पनि केही निवेदन अथवा ओडाले निवेदन दियो भने त्यही निवेदनलाई आधार बनाएर पनि एउटा रकम सङ्कलन गर्ने योजना गर्न सकिन्छ होइन? त्यस्तै यहाँ गाउँलेहरूले पनि त्यही कार्डलाई आधार बनाएर घर घरमा गएर पनि आर्थिक सङ्कलन गर्न सकिन्छ। त्यसको लागि पहल गर्नुभएको छ कि छैन, के कस्तो छ? त्यसको लागि पहल गरेको हो, तर चाहिँ हाम्रो वडा अध्यक्ष चाहिँ दिन मिल्दैन भन्नुभयो, सिफारिस दिन मिल्दैन भन्नुभएको छ। हाम्रो भरत थापा सरले चाहिँ सिफारिस गराइदिन्छु भन्ने कुरो चाहिँ गर्नुभएको हो, गराइदिइसक्नु भएको छ अरे भन्ने कुरो चाहिँ सुनिएको छ। अनि उपचारलाई कति खर्च लाग्ने कुरो छ डक्टरहरूबाट त बुझ्नुभयो होला होइन? कसैले किडनी दिने अब अवस्था छ छैन परिवारमा? तपाईँसँग किडनी मिल्ने त्यस्तो चेकअप गराउनु भएको छ कि छैन, के कस्तो छ? किडनी दिने अवस्था चाहिँ भएको, तर चाहिँ हामीसँग त्यति चाहिँ फेर्ने चाहिँ लगानी भएन। किडनी दिने मान्छे चाहिँ हुनुहुन्छ। लगभग कति जति खर्च लाग्छ तपाईँलाई के भनेका छन् डक्टरहरूले? जहाँ तपाईँले भन्नुभएको छ 16देखि 17सम्म भेट्छ। तपाईँले चाहिँ सङ्कलन गरेर अब अलि तपाईँसँग के छ कसो छ सङ्कलन गर्नुहोस्, दायाँ बायाँ यताउति सबै कुरो गरेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरो छ। उपचारलाई जो पैसा छैन भन्नुभएको छ होइन? घर परिवारलाई कसरी अहिले रासन दिएर त काम भएका पनि लकडाउनमा यतिकै बसिरहेका अवस्था छ होइन? काम भएकोले पनि रासन पानी नचलेको अवस्था छ। घर परिवारहरू कसरी चलिरहेछन् अहिले? अहिले घर परिवार चाहिँ लकडाउन, सबैतिर लकडाउन सकेर अब गाउँघरले यसो आउने सहयोग दिने, ल यसरी गरेर खानु, तपाईँ त बिमारी हुनुहुन्छ अब गर्नु खाउनु भनेर दिइराख्नु भएको छ। रात पनि दिनुभएको थियो वडा कार्यालयबाट, रात पाइयो। अनि त्यहाँबाट गाउँघरबाटै आउने 400, 500, 1000 दिँदै चाहिँ मैले त्यसरी जीविका चलाइरहेको छु। अनि डायलिसिस गर्ने हस्पिटलमा के भनिरहेछन्? कति वर्षसम्म डायलिसिस गरेर यो तपाईँ निको हुन सक्नुहुन्छ अथवा जो किडनीले काम गर्न सक्छ अथवा तुरुन्तै फेर्न पर्ने स्थिति छ, के भन्दैछन् डक्टरहरू? के छ भनाइ? डक्टरले भन्नुभएको छ अब किडनी त अब फेरि वापिस आउने सम्भावना कुनै पनि छैन। अब पाँच चाहिँ डायलिसिस गर्नु सक्नुहुन्छ भने अब कसरी हुन्छ, आर्थिक सङ्कलन गरेर तपाईँले किडनी ट्रान्सप्लान्ट चाहिँ गर्न सक्नुहुन्छ, गर्नुहोस् भन्ने कुरो चाहिँ डक्टरको छ। लगभग 35-36 वर्षको उमेरमा तपाईँको दुईटै किडनी खराब छ भन्नुभयो होइन? यो उमेर त यति बेला परिवारको सपनाहरू पुरा गर्ने बेला हो, आफ्नै पनि सपनाहरू पुरा गर्ने बेला हो। यस्तो अवस्थामा पनि एक किसिमले परिवारको बोझ जस्तै भएर बसिएको छ। कस्तो लाग्दैछ, कस्तो लाग्छ जिन्दगी? अथवा किडनी ट्रान्सप्लान्ट गर्न सक्यो भने एउटा नयाँ भविष्य पाउँथे, यो परिवारहरूको सपनाहरू पुरा गर्थेँ भने मनमा कस्तो सोचाइहरू आइरहेको छ? केही आउँछ तपाईँको? कसैले सहयोग गरेर किडनी राख्न पाए मैले केही गर्न सक्थेँ, परिवारको सपनाहरू पुरा गर्न सक्थेँ, केही तपाईँको विचारहरू केही आउँछ? त्यस्तो सोचहरू आउँछ। त्यस्ता सोचाइहरू त धेरै छ। अब छोरीहरू 4-4वटा छोरी छन्, मेरो छोरा छैनन् होइन? अब सबै पाल्नेमा आफै हो, गर्नेमा आफै हो, अब कमाउने मान्छे नि आफै हो। अब त्यति नै गर्न सकेको छैन। अब दुइटै किडनी गएको कारणले अब मलाई त आफैलाई लागिरहेछ म बोझ भएर बाँचिरहेको छु भन्ने मलाई लागिरहेछ। साह्रै भएको छ। अब सबै अर्काले धेरै सहयोग गरेर खाएको छु। अब 2-4 हजार उठाउने के गर्ने गरेर दबाई पानी पनि त्यसैले हिँड्नाले छु। अहिले भयो अब 3-4 चोटिसम्म ल मलाई सहयोग चाहियो भनेर दिदीभाइहरू दाजुभाइ सबैले सहयोग गर्नुभएको छ, त्यसैले हिँडालेको छु। अहिले अब ऋण पनि धेरै नै भइसकेको छ, ऋण पनि खोजेकै हो मैले। पहिला ऋणै खोजेर हिँडालेँ र ऋण पनि भएछ, लगभग 2 लाख जति त ऋण पनि भइसकेको छ। 4-4वटा छोरीहरू छ भन्नुभयो होइन? यति बेला गाह्रै भयो होला। अब आर्थिकको लागि कसरी पहल गरिदियो भने केही सोच्नु भएको छ? केही भन्न चाहनुहुन्छ? जसले आर्थिक सहयोग गर्न चाहनुहुन्छ यो भिडियो हेरेर तिनीहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई त अब सबैले यो भिडियो हेरेर सहयोग गर्नेलाई अब धेरै अब सहयोग गर्नेहरूलाई त आशीर्वाद दिनु पर्यो। मुलुकभर लकडाउन चलिरहेको छ, तर यो लकडाउन चलिराख्दाखेरि कतिको घरमा आज चुलो बल्न सकेको छैन। कति अति विपन्न परिवारहरू भोकभकै सुत्न परेको छ। आज हामी सुनोल नगरपालिका वडा नम्बर 7 चारपाला निवासी शेरबहादुर परियारको घर छौँ। उहाँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ जुन अवस्था हेरेर पक्कै पनि तपाईँको मनमा एउटै प्रश्न उठिरहनेछ, आखिर यस्तो किन हुन्छ कसैलाई? उहाँको दुवै मृगौला खराब छ। उपचार गर्दा गर्दा घरको सम्पूर्ण सम्पत्ति सकिसक्यो। यस्तो उमेरमा लाउ खाउ कमाउने उमेरमा
आज पिँढीको डिलमा बसेर मृत्युसँग लडिरहनु भएको छ शेरबहादुर परिवार। हेर्नुहोस् त यी आमाको आँसु, एउटा छोराका निम्ति बगेका आँसु। कसैको एउटा थोरै सहयोगले हाम्रो शेरबहादुर परिवारको जीवन बच्न सक्छ। यी साना साना छोरीहरूको मनमा एउटा मात्र प्रश्न उठिरहेको छ, हाम्रो बुबा कहिले ठिक हुनुहुन्छ होला। भनिन्छ नि थोपा थोपा मिलेर समुद्र बन्छ, त्यस्तै तपाईँहरूको सानो सहयोगले हाम्रो शेरबहादुर परियार दाजुको जीवन पनि बच्न सक्छ। यो भिडियो सकेसम्म देश तथा विदेशमा राख्नुभएको सम्पूर्ण नेपालीहरूलाई पठाइदिनु होला, सेयर गरिदिनु होला। र तपाईँले आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने ब्याङ्कको खाता नम्बर तपाईँहरूमा उपलब्ध गराइरहेका छौँ। उक्त ब्याङ्कको खातामा सम्पर्क गरी तपाईँले सहयोग गर्न सक्नुहुन्छ। हजुरको परिचय ठेगाना सहित। नाम शेरबहादुर परियार, जिल्ला नवलपरासी, सुनौलसा, चारपाला। अनि हजुरलाई के समस्या छ? दुवै किडनीको खराबीले म चाहिँ धेरै समयदेखि उपचार गर्दा आइरहेको छु। अनि तपाईँले के कार्य गरिराख्नु भएको थियो, केमा व्यस्त हुनुहुन्थ्यो अहिलेसम्म, के काम गर्दै हुनुहुन्थ्यो, परिवारलाई कसरी रोजीरोटी गरिराख्नु भएको थियो अहिलेसम्म? म यही ड्राइभर सानो चालकको पेसा गरिरहेको थिएँ। अहिले चाहिँ दुई वर्ष जति भयो, अहिले गाडी पनि चलाउन सकेको छैन। दबाई गर्दै हिँड्दै गुजारा चलाउँदै गरिरहेको छु। सर्वप्रथम यो रोग रहेछ भनेर कसरी थाहा पाउनुभयो? यो चाहिँ यस्तो केही पनि देखिएको थिएन। एकैचोटि चाहिँ मुटु हस्पिटलमा गएर चेकिङ गराउँदाखेरि दुवै मृगौला चाहिँ तपाईँको ड्यामेज छ भन्ने कुरो गर्नुभयो डाक्टर साहबले। अनि त्यसपछि थाहा भयो। 2 वर्ष भयो भन्नुभयो होइन? 2 वर्षसम्म त कसरी अहिलेसम्म त्यसको उपचार खर्चहरू कसरी धान्नु भएको छ, कसरी अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ, उपचारको प्रक्रियाहरू घरबाट कसरी अथवा कसैले आर्थिक सहयोग गरेको छ कि के कस्तो छ? आर्थिक सहयोग पनि अब बाहिरबाट नै अलिअलि भइरहेको थियो। अनि त्यसमा प्लस मैले चाहिँ हल्का फुल्का गाडी चलाउन सकिरहेको थिएँ र म चलाइरहेको थिएँ। अहिले चाहिँ सक्दै नसक्ने अवस्था भइसकेपछि यो चाहिँ गर्नु परेको हो। लगभग अहिलेसम्म कति जति खर्च गर्नुभयो उपचारको लागि? बुटोल गौतम बुद्ध हस्पिटल, मुटु हस्पिटलमा जानुभयो भन्नुभयो होइन? त्यसपछि त त्यो त किडनीको खालि उस मात्रै गर्ने हो, त्यहाँ प्लान्ट त नयाँ किडनी त त्यहाँ राख्दैन, खालि उपचार मात्रै हो। त्यहाँ के भनेको छ? त्यहाँबाट केही कागज गरेर अरू ठाउँमा जानु भनेको छ कि के छ? त्यहाँबाट भन्नुभएको छ अब यहाँ केही पनि गर्न सकिन्न, सके तपाईँ डायलिसिस मात्रै गर्न सक्नुहुन्छ। किडनी प्लान्ट गर्ने हो भने तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँले चाहिँ आर्थिक कस्तो छ अब त्यही हिसाबले सङ्कलन गर्नुहोस् र जान सक्नुहुन्छ, किडनी चाहिँ ट्रान्सफर गर्नुपर्छ भन्ने कुरो गर्नुभएको छ। डायलिसिसलाई त नेपाल सरकारले पनि 2-3 महिनामा एकचोटि फ्री भन्ने कुरो छ, त्यो थाहा पाउनु भएको छ कि नै? त्यसको फाइदा लिनु भएको छ कि नै? डायलिसिस फ्री चाहिँ भइरहेको छ। अरू दबाईको चाहिँ सबै पैसा नै लाग्छ। मेरो चाहिँ आर्थिक कमजोरी धेरै नै कमजोर छ। अब मैले केही पनि गर्न नसकेको अवस्थाले म घर बसेर अब त्यही हो, सबैलाई हार गुहार मागिरहेको छु। ब्याङ्क खाता नि छ, नम्बर पनि छ, सबै छ मेरो। अनि नगरपालिकाले पनि केही पहल गरेको छ कि तपाईँहरूको उपचारको लागि? नगरपालिकाले पनि केही निवेदन अथवा ओडाले निवेदन दियो भने त्यही निवेदनलाई आधार बनाएर पनि एउटा रकम सङ्कलन गर्ने योजना गर्न सकिन्छ होइन? त्यस्तै यहाँ गाउँलेहरूले पनि त्यही कार्डलाई आधार बनाएर घर घरमा गएर पनि आर्थिक सङ्कलन गर्न सकिन्छ। त्यसको लागि पहल गर्नुभएको छ कि छैन, के कस्तो छ? त्यसको लागि पहल गरेको हो, तर चाहिँ हाम्रो वडा अध्यक्ष चाहिँ दिन मिल्दैन भन्नुभयो, सिफारिस दिन मिल्दैन भन्नुभएको छ। हाम्रो भरत थापा सरले चाहिँ सिफारिस गराइदिन्छु भन्ने कुरो चाहिँ गर्नुभएको हो, गराइदिइसक्नु भएको छ अरे भन्ने कुरो चाहिँ सुन्ने छ। अनि उपचारलाई कति खर्च लाग्ने कुरो छ डक्टरहरूबाट त बुझ्नुभयो होला होइन? कसैले किडनी दिने अब अवस्था छ छैन परिवारमा? तपाईँसँग किडनी मिल्ने त्यस्तो चेकअप गराउनु भएको छ कि छैन, के कस्तो छ? किडनी दिने अवस्था चाहिँ भएको, तर चाहिँ हामीसँग त्यति चाहिँ फेर्ने चाहिँ लगानी भएन। किडनी दिने मान्छे चाहिँ हुनुहुन्छ। लगभग कति जति खर्च लाग्छ तपाईँलाई के भनेको छन् डक्टरहरूले? जहाँ तपाईँले भन्नुभएको छ 16देखि 17सम्म भेट्छ। तपाईँले चाहिँ सङ्कलन गरेर अब अलि तपाईँसँग के छ कसो छ सङ्कलन गर्नुहोस्, दायाँ बायाँ यताउति सबै कुरो गरेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरो छ। उपचारलाई जो पैसा छैन भन्नुभएको छ होइन? घर परिवारलाई कसरी अहिले रासन दिएर त काम भएका पनि लकडाउनमा यतिकै बसिरहेका अवस्था छ होइन? काम भएकोले पनि रासन पानी नचलेको अवस्था छ। घर परिवारहरू कसरी चलिरहेछन् अहिले? घर परिवार चाहिँ लकडाउन, सबैतिर लकडाउन छ के अब गाउँघरले यसो आउने सहयोग दिने, ल यसरी गरेर खानु, तपाईँ त बिमारी हुनुहुन्छ अब गर्न खाउनु
भनेर दिइराख्नु भएको छ। रात दिनुभयो, रात पनि दिनुभएको थियो वडा कार्यालयबाट, रात दिनुभयो, रात पाइयो। अनि त्यहाँबाट गाउँघरबाटै आउने 400, 500, 1000 दिँदै चाहिँ मैले त्यसरी जीविका चलाइरहेको छु। अनि डायलिसिस गर्ने हस्पिटलमा के भनिरहेछन्, कति वर्षसम्म डायलिसिस गरेर यो तपाईँ के अरे निको हुन सक्नुहुन्छ अथवा जो किडनीले काम गर्न सक्छ अथवा तुरुन्तै फेर्न पर्ने स्थिति छ, के भन्दैछन् डक्टरहरू, के छ भनाइ? डक्टरले भन्नुभएको छ अब किडनी त अब फेरि वापिस आउने सम्भावना कुनै पनि छैन। अब कान्त दाजुले चाहिँ डायलिसिस गर्नु सक्नुहुन्छ भने अब कसरी गरेर कसरी हुन्छ आर्थिक सङ्कलन गरेर तपाईँले किडनी ट्रान्सप्लान्ट चाहिँ गर्न सक्नुहुन्छ, गर्नुहोस् भन्ने कुरो चाहिँ डक्टरको छ। लगभग 35-36 वर्षको उमेरमा तपाईँको दुईटै किडनी खराब छ भन्नुभयो होइन? यो उमेर त यति बेला परिवारको सपनाहरू पुरा गर्ने बेला हो, आफ्नै पनि सपनाहरू पुरा गर्ने बेला हो। यस्तो अवस्थामा पनि एक किसिमले परिवारको बोझ जस्तै भएर बसिएको छ। कस्तो लाग्दैछ, कस्तो लाग्छ जिन्दगी? अथवा किडनी ट्रान्सप्लान्ट गर्न सके भने एउटा नयाँ भविष्य पाउँथेँ, यो परिवारहरूको सपनाहरू पुरा गर्थेँ भने मनमा कस्तो सोचाइहरू आइरहेको छ? केही आउँछ तपाईँको? कसैले सहयोग गरेर किडनी राख्न पाए मैले केही गर्न सक्थेँ, परिवारको सपनाहरू पुरा गर्न सक्थेँ, केही तपाईँको विचारहरू केही आउँछ त्यस्तो सोचहरू? आउँछ त्यस्ता सोचाइहरू त धेरै छ। अब छोरीहरू 4-4वटा छोरी छन्, मेरो छोरा छैनन् होइन। अब सबै पाल्नेमा आफै हो, गर्नेमा आफै हो, अब कमाउने मान्छे नि आफै हो। अब त्यति नै गर्न सकेको छैन। अब दुइटै किडनी गएको कारणले अब मलाई त आफैलाई लागिरहेछ म बोझ भएर बाँचिरहेको छु भन्ने मलाई लागिरहेछ। गाह्रै भएको छ। अब सबै अर्काले धेरै सहयोग गरेर खाएको छु। अब 2-4 हजार उठाउने के गर्ने गरेर दबाई पानी पनि त्यसैले हिँड्नाले छु। अहिले भयो अब 3-4 चोटिसम्म ल मलाई सहयोग चाहियो भनेर दिदीभाइहरू दाजुभाइ सबैले सहयोग गर्नुभएको छ, त्यसैले हिँडालेको छु। अहिले अब ऋण पनि धेरै नै भइसकेको छ, ऋण पनि खोजेकै हो मैले। पहिला ऋणै खोजेर हिँडालेँ र ऋण पनि भएछ, लगभग 2 लाख जति त ऋण पनि भइसकेको छ। 4-4वटा छोरीहरू छ भन्नुभयो होइन? यति बेला गाह्रै भयो होला। अब आर्थिकको लागि कसरी पहल गरिदियो भने केही सोच्नु भएको छ? केही भन्न चाहनुहुन्छ? जसले आर्थिक सहयोग गर्न चाहनुहुन्छ यो भिडियो हेरेर तिनीहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई त अब सबैले यो भिडियो हेरेर सहयोग गर्नेलाई अब धेरै अब सहयोग गर्नेहरूलाई त आशीर्वाद दिनु पर्यो। मुलुकभर लकडाउन चलिरहेको छ, तर यो लकडाउन चलिराख्दाखेरि कतिको घरमा आज चुलो बल्न सकेको छैन। कति अति विपन्न परिवारहरू भोकभकै सुत्न परेको छ। आज हामी सुनोल नगरपालिका वडा नम्बर 7 चारपाला निवासी शेरबहादुर परियारको घर छौँ। उहाँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ जुन अवस्था हेरेर पक्कै पनि तपाईँको मनमा एउटै प्रश्न उठिरहनेछ, आखिर यस्तो किन हुन्छ कसैलाई? उहाँको दुवै मृगौला खराब छ। उपचार गर्दा गर्दा घरको सम्पूर्ण सम्पत्ति सकिसक्यो। यस्तो उमेरमा लाउ खाउ कमाउने उमेरमा आज पिँढीको ढिलमा बसेर मृत्युसँग लडिरहनु भएको छ शेरबहादुर परिवार। हेर्नुहोस् त यी आमाको आँसु, एउटा छोराका निम्ति बगेका आँसु। कसैको एउटा थोरै सहयोगले हाम्रो शेरबहादुर परिवारको जीवन बच्न सक्छ। यी साना साना छोरीहरूको मनमा एउटा मात्र प्रश्न उठिरहेको छ, हाम्रो बुबा कहिले ठिक हुनुहुन्छ होला? भनिन्छ नि थोपा थोपा मिलेर समुद्र बन्छ, त्यस्तै तपाईँहरूको सानो सहयोगले हाम्रो शेरबहादुर परियार दाजुको जीवन पनि बच्न सक्छ। यो भिडियो सकेसम्म देश तथा विदेशमा राख्नुभएको सम्पूर्ण नेपालीहरूलाई पठाइदिनु होला, सेयर गरिदिनु होला। र तपाईँले आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने ब्याङ्कको खाता नम्बर तपाईँहरूमा उपलब्ध गराइरहेका छौँ। उक्त ब्याङ्कको खातामा सम्पर्क गरी तपाईँले सहयोग गर्न सक्नुहुन्छ। हजुरको परिचय ठेगाना सहित? नाम शेरबहादुर परियार, जिल्ला नवलपरासी, सुनोल 7 चारपाला। अनि हजुरलाई के समस्या छ? मलाई दुवै किडनीको खराबीले म चाहिँ धेरै समयदेखि उपचार गर्दा आइरहेको छु। अनि तपाईँले के कार्य गरिराख्नु भएको थियो? केमा व्यस्त हुनुहुन्थ्यो अहिलेसम्म? के काम गर्दै हुनुहुन्थ्यो? परिवारलाई कसरी रोजीरोटी गरिराख्नु भएको थियो अहिलेसम्म? म यही ड्राइभर सानो चालकको पेसा गरिरहेको थिएँ। अहिले चाहिँ 1-2 वर्ष जति भयो, अहिले गाडी पनि चलाउन सकेको छैन। दबाई गर्दै हिँड्दै गुजारा चलाउँदै गरिरहेको छु। सर्वप्रथम यो रोग रहेछ भनेर कसरी थाहा पाउनुभयो? यो चाहिँ यस्तो केही पनि देखिएको थिएन। एकैचोटि चाहिँ मुटु हस्पिटलमा गएर चेकिङ गराउँदाखेरि दुवै मृगौला चाहिँ तपाईँको ड्यामेज छ भन्ने कुरो गर्नुभयो डाक्टर साहबले। अनि त्यसपछि थाहा भयो। 2 वर्ष भयो भन्नुभयो होइन? 2 वर्षसम्म त
कसरी अहिलेसम्म त्यसको उपचार खर्चहरू कसरी धान्नु भएको छ, कसरी अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ, उपचारको प्रक्रियाहरू घरबाट कसरी अथवा कसैले आर्थिक सहयोग गरेको छ कि के कस्तो छ? आर्थिक सहयोग पनि अब बाहिरबाट नै अलिअलि भइरहेको थियो। अनि त्यसमा प्लस मैले चाहिँ हल्का फुल्का गाडी चलाउन सकिरहेको थिएँ र म चलाइरहेको थिएँ। अहिले चाहिँ सक्दै नसक्ने अवस्था भइसकेपछि यो चाहिँ गर्नु परेको हो। लगभग अहिलेसम्म कति जति खर्च गर्नुभयो उपचारको लागि? बुटोल गौतम बुद्ध हस्पिटल मुटु हस्पिटलमा जानुभयो भन्नुभयो होइन? त्यसपछि त त्यो त किडनीको खालि उस मात्रै गर्ने हो, त्यहाँ प्लान त नयाँ किडनी त त्यहाँ राख्दैन, खालि उपचार मात्रै हो। त्यहाँ के भनेको छ? त्यहाँबाट केही कागज गरेर अरू ठाउँमा जानु भनेको छ कि के छ? त्यहाँबाट भन्नुभएको छ अब यहाँ केही पनि गर्न सकिन्न, सके तपाईँ डायलिसिस मात्रै गर्न सक्नुहुन्छ। किडनी प्लान्ट गर्ने हो भने तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँले चाहिँ आर्थिक कस्तो छ अब त्यही हिसाबले सङ्कलन गर्नुहोस् र जान सक्नुहुन्छ, किडनी चाहिँ ट्रान्सफर गर्नुपर्छ भन्ने कुरो गर्नुभएको छ। डायलिसिसलाई त नेपाल सरकारले पनि 2-3 महिनामा एकचोटि फ्री भन्ने कुरो छ, त्यो थाहा पाउनु भएको छ कि नै? त्यसको फाइदा लिनु भएको छ कि नै? डायलिसिस फ्री चाहिँ भइरहेको छ, अरू दबाईको चाहिँ सबै पैसा नै लाग्छ। मेरो चाहिँ आर्थिक कमजोरी धेरै नै कमजोर छ। अब मैले केही पनि गर्न नसकेको अवस्थाले म घर बसेर अब त्यही हो, सबैलाई हार गुहार मागिरहेको छु। ब्याङ्क खाता नि छ, नम्बर पनि छ, सबै छ मेरो। अनि नगरपालिकाले पनि केही पहल गरेको छ कि तपाईँहरूको उपचारको लागि? नगरपालिकाले पनि केही निवेदन अथवा ओडाले निवेदन दियो भने त्यही निवेदनलाई आधार बनाएर पनि एउटा रकम सङ्कलन गर्ने योजना गर्न सकिन्छ होइन? त्यस्तै यहाँ गाउँलेहरूले पनि त्यही कार्डलाई आधार बनाएर घर घरमा गएर पनि आर्थिक सङ्कलन गर्न सकिन्छ। त्यसको लागि पहल गर्नुभएको छ कि छैन, के कस्तो छ? त्यसको लागि पहल गरेको हो, तर चाहिँ हाम्रो वडा अध्यक्ष चाहिँ दिन मिल्दैन भन्नुभयो, सिफारिस दिन मिल्दैन भन्नुभएको छ। हाम्रो भरत थापा सरले चाहिँ सिफारिस गराइदिन्छु भन्ने कुरो चाहिँ गर्नुभएको हो, गराइदिइसक्नु भएको छ अरे भन्ने कुरो चाहिँ सुन्ने छ। अनि उपचारलाई कति खर्च लाग्ने कुरो छ डक्टरहरूबाट त बुझ्नुभयो होला होइन? कसैले किडनी दिने अब अवस्था छ छैन परिवारमा? तपाईँसँग किडनी मिल्ने त्यस्तो चेकअप गराउनु भएको छ कि छैन, के कस्तो छ? किडनी दिने अवस्था चाहिँ भएको, तर चाहिँ हामीसँग त्यति चाहिँ फेर्ने चाहिँ लगानी भएन। किडनी दिने मान्छे चाहिँ हुनुहुन्छ। लगभग कति जति खर्च लाग्छ तपाईँलाई के भनेको छन् डक्टरहरूले? जहाँ तपाईँले भन्नुभएको छ 16देखि 17सम्म भेट्छ, तपाईँले चाहिँ सङ्कलन गरेर अब अलि तपाईँसँग के छ कसो छ सङ्कलन गर्नुहोस्, दायाँ बायाँ यताउति सबै कुरो गरेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरो छ। उपचारलाई जो पैसा छैन भन्नुभएको छ होइन? घर परिवारलाई कसरी अहिले रासन दिएर त काम भएका पनि लकडाउनमा यतिकै बसिरहेका अवस्था छ होइन? काम भएकोले पनि रासन पानी नचलेको अवस्था छ। घर परिवारहरू कसरी चलिरहेछन् अहिले? अहिले घर परिवार चाहिँ लकडाउन सबैतिर लकडाउन छ के, अब गाउँघरले यसो आउने सहयोग दिने, ल यसरी गरेर खानु, तपाईँ त बिमारी हुनुहुन्छ अब गर्नु खाउनु भनेर दिइराख्नु भएको छ। रात पनि दिनुभएको थियो वडा कार्यालयबाट, रात पाइयो। अनि त्यहाँबाट गाउँघरबाटै आउने 400, 500, 1000 दिँदै चाहिँ मैले त्यसरी जीविका चलाइरहेको छु। अनि डायलिसिस गर्ने हस्पिटलमा के भनिरहेछन्? कति वर्षसम्म डायलिसिस गरेर यो तपाईँ निको हुन सक्नुहुन्छ अथवा जो किडनीले काम गर्न सक्छ अथवा तुरुन्तै फेर्न पर्ने स्थिति छ, के भन्दैछन् डक्टरहरू? के छ बनाइ? डक्टरले भन्नुभएको छ अब किडनी त अब फेरि वापिस आउने सम्भावना कुनै पनि छैन। अब कान्ताजेल चाहिँ डायलिसिस गर्नु सक्नुहुन्छ भने अब कसरी हुन्छ, आर्थिक सङ्कलन गरेर तपाईँले किडनी ट्रान्सप्लान्ट चाहिँ गर्न सक्नुहुन्छ, गर्नुहोस् भन्ने कुरो चाहिँ डक्टरको छ। लगभग 35-36 वर्षको उमेरमा तपाईँको दुईटै किडनी खराब छ भन्नुभयो होइन? यो उमेर त यति बेला परिवारको सपनाहरू पुरा गर्ने बेला हो, आफ्नै पनि सपनाहरू पुरा गर्ने बेला हो। यस्तो अवस्थामा पनि एक किसिमले परिवारको बोझ जस्तै भएर बसिएको छ। कस्तो लाग्दैछ, कस्तो लाग्छ जिन्दगी? अथवा किडनी ट्रान्सप्लान्ट गर्न सक्यो भने एउटा नयाँ भविष्य पाउँथेँ, यो परिवारहरूको सपनाहरू पुरा गर्थेँ भने मनमा कस्तो सोचाइहरू आइरहेको छ? केही आउँछ तपाईँको? कसैले सहयोग गरेर किडनी राख्न पाए मैले केही गर्न सक्थेँ, परिवारको सपनाहरू पुरा गर्न सक्थेँ, केही तपाईँको विचारहरू केही आउँछ? त्यस्तो सोचहरू आउँछ, त्यस्ता सोचाइहरू धेरै छ। अब छोरीहरू 4-4वटा छोरी छन्, मेरो छोरा छैनन् होइन? अब सबै पाल्नेमा आफै हो, गर्नेमा आफै हो, अब कमाउने मान्छे नि आफै हो। अब त्यति नै गर्न सकेको छैन। अब दुइटै किडनी गएको कारणले अब मलाई त आफैलाई लागिरहेछ म बोझ भएर बाँचिरहेको छु भन्ने मलाई लागिरहेछ। गाह्रै भएको छ। अब सबै अर्काले धेरै सहयोग गरेर खाएको छु। अब 2-4 हजार खर्च उठाउने के गर्ने गरेर दबाई पानी पनि त्यसैले हिँड्नाले छ। अहिले भयो अब 3-4 चोटिसम्म
ल मलाई सहयोग चाहियो भनेर दिदीभाइहरू दाजुभाइ सबैले सहयोग गर्नुभएको छ, त्यसैले हिँडालेको छु। अहिले अब ऋण पनि धेरै नै भइसकेको छ, ऋण पनि खोजेकै हो मैले, पहिला ऋणै खोजेर हिँडाले र ऋण पनि भएछ, लगभग 2 लाख जति त ऋण पनि भइसकेको छ। 4-4वटा छोरीहरू छ भन्नुभयो होइन, यति बेला गाह्रै भयो होला। अब आर्थिकको लागि कसरी पहल गरिदियो भने केही सोच्नु भएको छ, केही भन्न चाहनुहुन्छ? जसले आर्थिक सहयोग गर्न चाहनुहुन्छ यो भिडियो हेरेर तिनीहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई त अब सबैले यो भिडियो हेरेर सहयोग गर्नेलाई अब धेरै सहयोग गर्नेहरूलाई त आशीर्वाद दिनु पर्यो। मुलुकभर लकडाउन चलिरहेको छ, तर यो लकडाउन चलिराख्दाखेरि कतिको घरमा आज चुलो बल्न सकेको छैन। कति अति विपन्न परिवारहरू भोकभकै सुत्न परेको छ। आज हामी सुनोल नगरपालिका वडा नम्बर 7 चारपाला निवासी शेरबहादुर परियारको घर छौँ। उहाँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ जुन अवस्था हेरेर पक्कै पनि तपाईँको मनमा एउटै प्रश्न उठिरहनेछ, आखिर यस्तो किन हुन्छ कसैलाई? उहाँको दुवै मृगौला खराब छ। उपचार गर्दा गर्दा घरको सम्पूर्ण सम्पत्ति सकिसक्यो। यस्तो उमेरमा लाउ खाउ कमाउने उमेरमा आज पिँढीको ढिलमा बसेर मृत्युसँग लडिरहनु भएको छ शेरबहादुर परिवार। हेर्नुहोस् त, आमाको आँसु, एउटा छोराका निम्ति बगेका आँसु, कसैको एउटा थोरै सहयोगले हाम्रो शेरबहादुर परिवारको जीवन बच्न सक्छ। यी साना साना छोरीहरूको मनमा एउटा मात्र प्रश्न उठिरहेको छ, हाम्रो बुबा कहिले ठिक हुनुहुन्छ होला? भनिन्छ नि, थोपा थोपा मिलेर समुद्र बन्छ, त्यस्तै तपाईँहरूको सानो सहयोगले हाम्रो शेरबहादुर परियार दाजुको जीवन पनि बच्न सक्छ। यो भिडियो सकेसम्म देश तथा विदेशमा राख्नुभएको सम्पूर्ण नेपालीहरूलाई पठाइदिनु होला, सेयर गरिदिनु होला। र तपाईँले आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने ब्याङ्कको खाता नम्बर तपाईँहरूमाझ उपलब्ध गराइरहेका छौँ। उक्त ब्याङ्कको खातामा सम्पर्क गरी तपाईँले सहयोग गर्न सक्नुहुन्छ। हजुरको परिचय ठेगाना सहित? नाम शेरबहादुर परियार, जिल्ला नवलपरासी, सुनोल 7 चारपाला। अनि हजुरलाई के समस्या छ? दुवै किडनीको खराबीले म चाहिँ धेरै समयदेखि उपचार गर्दा आइरहेको छु। अनि तपाईँले के कार्य गरिराख्नु भएको थियो, केमा व्यस्त हुनुहुन्थ्यो अहिलेसम्म? के काम गर्दै हुनुहुन्थ्यो? परिवारलाई कसरी रोजीरोटी गरिराख्नु भएको थियो अहिलेसम्म? म यही ड्राइभर सानो चालकको पेसा गरिरहेको थिएँ। अहिले चाहिँ 1-2 वर्ष जति भयो, अहिले गाडी पनि चलाउन सकेको छैन। दबाई गर्दै हिँड्दै गुजारा चलाउँदै गरिरहेको छु। सर्वप्रथम यो रोग रहेछ भनेर कसरी थाहा पाउनुभयो? यो चाहिँ यस्तो केही पनि देखिएको थिएन। एकैचोटि चाहिँ मुटु हस्पिटलमा गएर चेकिङ गराउँदाखेरि दुवै मृगौला चाहिँ तपाईँको ड्यामेज छ भन्ने कुरो गर्नुभयो डाक्टर साहबले। अनि त्यसपछि थाहा भयो। 2 वर्ष भयो भन्नुभयो होइन? 2 वर्षसम्म त कसरी अहिलेसम्म त्यसको उपचार खर्चहरू कसरी धान्नु भएको छ? कसरी अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ? उपचारको प्रक्रियाहरू घरबाट कसरी अथवा कसैले आर्थिक सहयोग गरेको छ कि के कस्तो छ? आर्थिक सहयोग पनि अब बाहिरबाट नै अलिअलि भइरहेको थियो। अनि त्यसमा प्लस मैले चाहिँ हल्का फुल्का गाडी चलाउन सकिरहेको थिएँ र म चलाइरहेको थिएँ। अहिले चाहिँ सक्दै नसक्ने अवस्था भइसकेपछि यो चाहिँ गर्नु परेको हो। लगभग अहिलेसम्म कति जति खर्च गर्नुभयो उपचारको लागि? बुटोल गौतम बुद्ध हस्पिटल, मुटु हस्पिटलमा जानुभयो भन्नुभयो होइन? त्यसपछि त त्यो त किडनीको खालि उस मात्रै गर्ने हो, त्यहाँ प्लान त नयाँ किडनी त त्यहाँ राख्दैन, खालि उपचार मात्रै हो त्यहाँ। के भनेको छ त्यहाँबाट? केही कागज गरेर अरू ठाउँमा जानु भनेको छ कि के छ? त्यहाँबाट भन्नुभएको छ अब यहाँ केही पनि गर्न सकिन्न, सके तपाईँ डायलिसिस मात्रै गर्न सक्नुहुन्छ। किडनी प्लान्ट गर्ने हो भने तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँले चाहिँ आर्थिक कस्तो छ अब त्यही हिसाबले सङ्कलन गर्नुहोस् र जान सक्नुहुन्छ, किडनी चाहिँ ट्रान्सफर गर्नुपर्छ भन्ने कुरो गर्नुभएको छ। डायलिसिसलाई त नेपाल सरकारले पनि 2-3 महिनामा एकचोटि फ्री भन्ने कुरो छ, त्यो थाहा पाउनु भएको छ कि नै? त्यसको फाइदा लिनुभएको छ कि नै? डायलिसिस फ्री चाहिँ भइरहेको छ, अरू दबाईको चाहिँ सबै पैसा नै लाग्छ। मेरो चाहिँ आर्थिक कमजोरी धेरै नै कमजोर छ। अब मैले केही पनि गर्न नसकेको अवस्थाले म घर बसेर अब त्यही हो, सबैलाई हार गुहार मागिरहेको छु। ब्याङ्क खाता नि छ, नम्बर पनि छ, सबै छ मेरो। अनि नगरपालिकाले पनि केही पहल गरेको छ कि तपाईँहरूको उपचारको लागि? नगरपालिकाले पनि केही निवेदन अथवा ओडाले निवेदन दियो भने त्यही निवेदनलाई आधार बनाएर पनि एउटा रकम सङ्कलन गर्ने योजना गर्न सकिन्छ होइन? त्यस्तै यहाँ गाउँलेहरूले पनि त्यही
कार्डलाई आधार बनाएर घर घरमा गएर पनि आर्थिक सङ्कलन गर्न सकिन्छ, त्यसको लागि पहल गर्नुभएको छ कि छैन, के कस्तो छ? त्यसको लागि पहल गरेको हो, तर चाहिँ हाम्रो वडा अध्यक्ष चाहिँ दिन मिल्दैन भन्नुभयो, सिफारिस दिन मिल्दैन भन्नुभएको छ। हाम्रो भरत थापा सरले चाहिँ सिफारिस गराइदिन्छु भन्ने कुरो चाहिँ गर्नुभएको हो, गराइदिइसक्नु भएको छ भन्ने कुरो चाहिँ सुन्निएको छ। अनि उपचारलाई कति खर्च लाग्ने कुरो छ डक्टरहरूबाट त बुझ्नुभयो होला होइन? कसैले किडनी दिने अब अवस्था छ छैन परिवारमा, तपाईँसँग किडनी मिल्ने त्यस्तो चेकअप गराउनु भएको छ कि छैन, के कस्तो छ? किडनी दिने अवस्था चाहिँ भएको, तर चाहिँ हामीसँग त्यति चाहिँ फेर्ने चाहिँ लगानी भएन। किडनी दिने मान्छे चाहिँ हुनुहुन्छ। लगभग कति जति खर्च लाग्छ तपाईँलाई के भनेको छन् डक्टरहरूले? जहाँ तपाईँले भन्नुभएको छ 16देखि 17सम्म भेट्छ, तपाईँले चाहिँ सङ्कलन गरेर अब अलि तपाईँसँग के छ कसो छ सङ्कलन गर्नुहोस्, दायाँ बायाँ यताउति सबै कुरो गरेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरो छ। उपचारलाई जो पैसा छैन भन्नुभएको छ होइन, घर परिवारलाई कसरी अहिले रासन दिएर त काम भएका पनि लकडाउनमा यतिकै बसिरहेका अवस्था छ होइन, काम भएकोले पनि रासन पानी नचलेको अवस्था छ, घर परिवारहरू कसरी चलिरहेछन् अहिले? अहिले घर परिवार चाहिँ लकडाउन सबैतिर लकडाउन छ के, अब गाउँघरले यसो आउने सहयोग दिने, ल यसरी गरेर खानु, तपाईँ त बिमारी हुनुहुन्छ अब गर्न खाउनु भनेर दिइराख्नु भएको छ। रात पनि दिनुभएको थियो वडा कार्यालयबाट, रात पाइयो। अनि त्यहाँबाट गाउँघरबाटै आउने 400, 500, 1000 दिँदै चाहिँ मैले त्यसरी जीविका चलाइरहेको छु। अनि डायलिसिस गर्ने हस्पिटलमा के भनिरहेछन्, कति वर्षसम्म डायलिसिस गरेर यो तपाईँ निको हुन सक्नुहुन्छ अथवा जो किडनीले काम गर्न सक्छ अथवा तुरुन्तै फेर्न पर्ने स्थिति छ, के भन्दैछन् डक्टरहरू, के छ भनाइ? डक्टरले भन्नुभएको छ अब किडनी त अब फेरि वापिस आउने सम्भावना कुनै पनि छैन, अब 5 दाजुले चाहिँ डायलिसिस गर्नु सक्नुहुन्छ भने